जीवन में उतार चढ़ाव धेरै आउँछन्। राम्रो बेला अनि नराम्रो बेला पनि। तर हरेक परिस्थिति में डटेर र हरेक बाधाहरूसँग लडेर जो अगाडि बढ्छ उसको जीत निश्चित हुन्छ। जसरी आफ्ना हरेक उतार चढाव र अप्ठ्यारा परिस्थितिलाई पार गर्दै र अघि बढ्दै जो आज हामी सबैको ब्याङ्क बन्न सफल भएको छ, त्यही ब्याङ्क आज हाम्रो पनि ब्याङ्क भएकोमा हामीलाई गर्व छ। नेपाल बङ्गलादेश ब्याङ्क, हामी सबैको ब्याङ्क। सही रोजौँ।